अन्त हेर्नुहोस् साथीहरू है, आगो चाहिँ एकदम मजाले बलिरहेको छ होइन। हेलो गुड मर्निङ गाइस, वेलकम ब्याक टु माई ब्लग र तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ है मेरो तर्फबाट। अन्त साथीहरू म चाहिँ सानैदेखि जङ्गल जान्थेँ होइन। अन्त आज चाहिँ मैले चाहिँ के सोचेको छु भन्दा चाहिँ आज चाहिँ म जङ्गल गएर चाहिँ एक्लै सोलो क्याम्पिङ गर्छु भनेर सोचेको छु होइन। त्यसैले मैले यहाँ आर्मीको लुगा पनि लगाइरहेको छु होइन, ज्याकेट र होइन। यहाँ चाहिँ मेरो सब सामानहरू छ होइन। यो भइगयो मेरो गमबुट होइन, गमबुट चाहिँ लगाउनु पर्छ। त्यहाँबाट यो चाहिँ लाइटर होइन, यो लाइटर त बोक्नै पर्छ होइन आगो बाल्नको लागि। अन्त यो चाहिँ 2टा अन्डा पोल्ट्रीको। अन्त यहाँ कराई छ होइन, यो सानो कराई। अन्त साथीहरू यो चाहिँ मैले किन बोकेको भन्दा चाहिँ यसले छिट्टो आगो बल्छ होइन, त्यहाँबाट दाउराहरू पनि अटोमेटिक बल्छ। सो होइन अब चाहिँ यो गमबुट लगाइहाल्नुपर्छ होइन। सो होइन साथीहरू सबै रेडी भएन, अब चाहिँ जानुपर्छ ल। साथीहरू होइन हामी चाहिँ यता माथि जानुपर्छ जङ्गलतिर। यो फेरि उकालो त कि उकालो हिँड्यो भने फेरि अलिक तिर्खा लागिहाल्छ कि, अनि बिस्तारै बिस्तारै हिँड्नुपर्छ हौ, हतार नगरी। यो गमबुट त कति लुज न लुज हौ। हामी चाहिँ अब माथि जानुपर्छ। म त होइन आधी बाटो मात्रै आएको छु होइन। आज त बहुत ऊपर जाना है मुझे, बहुत ऊपर जाना है दोस्तों होइन। पुरा तिर्खा लाग्यो होइन मलाई। अब चाहिँ पानी खानुपर्छ ल। अन्त होइन साथीहरू यो जङ्गलतिर क्याम्पहरू गर्दा चाहिँ नि यो हिँड्दै पनि गर्नु पऱ्यो होइन, अनि पानी पनि खानुपर्छ, बिकज वाटर इज भेरी इम्पोर्टेन्ट। अब चाहिँ यहाँदेखि पनि जानुपर्छ है साथीहरू, लेट्स गो। अब चाहिँ म चाहिँ यहीँ बस्छु होइन, अन्त यहीँ खाजा बनाउँछु होइन। अन्त एकदम शीतल छ है जग्गा चाहिँ है। अन्डा बोकेको छु नि, त्यो अन्डा पनि त फ्राई गर्नु पऱ्यो होइन। यो चाहिँ मेरो कराई होइन, कराई। अन्त यो प्लास्टिक चाहिँ मैले अघि तपाईँले ब्लगमा देख्नु भएको थियो होला होइन, यो प्लास्टिक। अन्त लाइटर छ होइन। अन्त साथीहरू यो 2टा अन्डा हो, यहाँलाई यहाँ राख्नुपर्छ। सो होइन मैले सबै निकालिसकेँ होइन, यसरी राख्छु। आगो चाहिँ बलिसक्यो होइन। अन्त अझै अलिक ठुलो बलोस् कि त्यहाँबाट चाहिँ कराई राख्छु ल। अन्त हेर्नुहोस् साथीहरू है, आगो चाहिँ एकदम मजाले बलिरहेको छ होइन। अन्त यहाँ अन्डा छ है। अन्त म चाहिँ तेल पनि ल्याउँ भनेको कि अब कसरी बनाउनु भइरहेको छ हौ। अब तेल छैन के गर्नु साथीहरू है, यस्तै गर्नुपर्छ। सो होइन साथीहरू यस्तो भएन। सो साथीहरू होइन यो कराई राख्दै राख्दै आगो पनि निभ्यो होइन। तर मेरो अन्डा चाहिँ बिस्तारै बिस्तारै बनिँदैछ होइन। आगो चाहिँ अलिक निभ्यो नि मेरो, यतापट्टि बल्दैछ। मिठो भयो। यो यस्तो यहाँ राख्ने बित्तिकै उयो निभिहाल्यो आगो, तर पनि मिठो भयो। मलाई चाहिँ मान्छेहरूले चाहिँ कमेन्टमा चाहिँ यस्तो अन्डा चाहिँ यत्तिकै खाइदियो भन्छ होइन, यस्तो फुटाएर। सो अब चाहिँ त्यो च्यालेन्ज चाहिँ म गर्छु होइन साथीहरू। कस्तो भयो तर मैले गाइस च्यालेन्ज कम्प्लिट गरेँ ल। लाइक अनि सब्सक्राइब चाहिँ मलाई चाहियो है साथीहरू ल। अब चाहिँ जानुपर्छ है यहाँबाट पनि। तर यस्तो जङ्गलहरू आउँदा चाहिँ नि गमबुट चाहिँ लगाएर आउनुपर्छ, किनभने गमबुट नै हो सहारा। त्यो काँडाहरू घोट्दैन कि गमबुट लगायो भने। त्यही हो गाइस, गमबुट चाहिँ लगाउनै पर्छ। अब चाहिँ म मुनि झर्दैछु होइन।
तितेपाती पनि खोज्दैछु, तितेपाती पायो भने दल्छु होइन। कस्तो डरलाग्दो घोच्यो, केले त घोच्यो। यो बाटोमा चाहिँ नि म यति बेसी लडिसकेको छु कि यो जङ्गल बाटो चाहिँ हिँड्दा पहिला अन्त बिस्तारै हिँड्नुपर्छ, अझै मुनि जानुपर्छ। अब चाहिँ म एकछिन बस्छु। यो सोलो क्याम्पिङ एक्लै गऱ्यो भने चाहिँ नि साथीहरू यस्तो साह्रो मजा आउँछ रहेछ कि एक्लै, कोही कसले पनि टेन्सन लिँदैन होइन। अब चाहिँ म यहाँ भ्लग गर्दिनँ होइन, डाइरेक्ट तल घरमा पुगेर भेटौँ ल साथीहरू। घर पनि आइसक्यो होइन। अन्त आजको भ्लग चाहिँ यति नै राख्न चाहन्छु है। मन परेमा लाइक सेयर अनि धेरै माया दिनु होला मलाई होइन। अन्त मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। बाई बाई गाइस, म तपाईँहरूलाई चाहिँ अब भोलिको भ्लगमा भेट्छु। जानु म साँच्चै जानु गएको ल। बाई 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 बाई।